कसैले आफ्नो बच्चाको साइडसफाइ अनि ध्यानै नदिएर पनि आमाहरूले नबुझेर पनि बच्चाहरू कुपोषण नजाने कारणले गर्दामा यो हाम्रो त्यही भन्छु मेरो बुझाइअनुसार अरूले के हुन्छ मेरो देखेअनुसार त्यो मेरो बच्चाहरूलाई साइडसफाइ गर्ने बच्चाहरू खानपिनमा ध्यान अब यो बच्चाले कति बेला नास्ता गर्ने कति बेला दुध पिलाउने कति बेला यस्तो आमाहरूले पनि घरको मान्छेले पनि बच्चाहरू छ भनेर पुरुषहरूले बोलाउने गएर दिन्छन् अनि महिलाले घरकै काम गर्ने आएर बच्चाहरूलाई ल स्वयंसेविका दिदीले त यो भन्नुभयो। हजुरहरू के भन्नुहुन्छ? तपाईँहरूको बच्चाहरू यहाँ कुपोषण हुनेहरू पनि हुनुहुन्छ अनि के भन्नुहुन्छ तपाईँहरू? तपाईँको यहाँ नभए पनि घरमा हुनुहुन्छ होला, के कारणले हो त? उहाँले भन्नुभएको कुरा हो। अब त्यस पछाडि तपाईँको नाता नातिनी त होला नि घरमा, बच्चा नहुने पनि। अब फेरि त्यो नाताको पनि नातिनी हुनसक्छ होइन। हो, यो चाहिँ तपाईँहरूको पुस्तौँ पुस्तसम्म रहन्छ क्या। किन रहन्छ भने